Vyas Media Network. No, rightly said, Manish le bhaneko kura ekdam sahi ho, haina? Hami yo karya kshetra ma lagdakheri सब्जी पसल खोल्यो त्यसलाई स्टार्टअप भन्दियो भन्न मिल्छ मिल्दैन भन्ने कुरा पनि आउँछ हैन अनि अब हाम्रो सरकारी त्यसमा पनि लघु हैन साना मझौला उद्यमहरु त भन्ने छ नि हैन अब यसैमा स्टार्टअप किन आयो भने त अहिले अब रिसेंटली स्टार्टअप पोलिसी नै पनि आयो हैन धेरै पुरै चल्यो धेरै वर्षपछिको मेहनतमा धेरै जनाको यसमा सहभागिता छ हैन र त्यसमा सबैजनालाई साधुवाद दिनुपर्छ जो जो इन्भोल्भ हुनुभएको छ ब्याकग्राउन्डमा धेरैजना यसमा लाग्नु भएको छ सो उहाँहरूलाई पनि धन्यवादको पात्र हुनुहुन्छ तर यो स्टार्टअप आएको भनेको कारणै किन भन्दाखेरि यो लघु र साना भन्दा छुट्टै भन्ने किसिमले आउने हो नि त सुरुमा त दर्ता त एउटा साना तथा लघु उद्यम भनेर नै गरिन्छ होला होइन या हुन्छ तर यो स्टार्टअप भनेको कारण अघि मनिषले भनेको जस्तै त्यसमा कुनै नवीनता हुनु पऱ्यो इनोभेसन हुनु पऱ्यो होइन दे मस्ट बी प्रपर इनोभेसन र त्यसलाई टेक्नोलोजीले ब्याक गरेर एक्सपोनेन्सियली ठुलो बनाउन सकिन्छ कि सकिँदैन होइन जहाँनिर त्यसमा लगानीकर्ताहरू आउँदाखेरि पनि उनीहरू यस्तो प्रकारले आउँछ कि यो गजबले हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन उसको आइडियामा पैसा हाल्ने हुन्छ कि होइन या त्यहाँ ट्र्याक्सन कसरी बन्यो त उनीहरूले त हेर्ने मापन गर्ने कतिपय कुराहरू हुन्छ कसरी गर्ने के गर्ने भनेर तर यसलाई चाहिँ छुट्टै विधा जस्तो हेरेर गर्नुपर्ने हुन्छ होइन गर्दाखेरि अब त्यसको ट्र्याक्सन लिने भनेको किन मान्छेले इन्भेस्ट गर्छ त भन्दाखेरि त्यो इन्भेस्टरले त त्यसको फाइदा लिनुको लागि नै गरेको हुन्छ नि त होइन त्यसमा मैले 1 करोड रुपियाँ राखेँ भने 2-3 वर्षमा या 5 वर्षमा मेरो यति पैसा होस् भनेर राखेको हुन्छ नि होइन स्टार्टअप गर्नुको लागि ल है यो दयामाया गरेको भनेर दिएको त हुँदैन त्यो बिजनेस मोडलले प्रुभ गर्नुपर्ने हुन्छ होइन जुन चाहिँ पैसा आउँछ त्यो हाई कस्टमा आउँछ किनभने त्यसले हाई स्केलेबिलिटी हुन्छ हाईमा जानु सक्छ भनेर हो होइन त्यसकारण यो हाम्रो पोलिसी त्यो आयो तर त्यसमा केही अमाउन्टमा पाबन्दी राखेको छ या परिधि राखेको छ भन्ने हामीले बुझेको छौँ तर सायद त्यसको परिमार्जन हुन्छ कि किनभने यो स्टार्टअप भनेको नेचर नै यो बढ्दै जाने हो यति चाँडो बढ्छ कि त्यसलाई पैसाको आवश्यकता धेरै हुन्छ र पैसाको आवश्यकता हुँदाखेरि त्यसमा यति पैसाभित्रमा चाहिँ मात्रै गर्नुपर्छ भन्ने चाहिँ कुरा आउँदैन जस्तो मलाई पनि लाग्छ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क